लाखौं छोराहरू देशभरि छन्, नडराउ। हे शहीदका आमाहरू, यो देशको सपना पूरा गर्नको निमित्त तिम्रो छोरोले तिम्रो छोरीले दिएको बलिदानीको एक अंश पनि खेर हुँदैन। तर राख, किनकि त्यही परिवर्तन गर्नको निमित्त भएर मानिसहरू जागेका हुन्। मैले 24 गतिको कुराकानी गरेँ होला, केही घुसपठियाहरू पैसाहरू आयो होला, तर अघिल्लो दिन ताकी ताकी गोली खाएर ढलेका मानिसहरूलाई देखेर आक्रोशित जनताले घर घरबाट विद्रोह गरेका हुन्। जनताले गरेको विद्रोह हो, त्यो विद्रोह सामान्य होइन। त्यो विद्रोहलाई कतै कुनामा बसेर जिस्काउने चलाउने आँट नगर है, खबरदार। जनताको विद्रोहलाई चुनौती दिने भन्दै संसद बिउताउने हो कि भनेर आँखा चम्काउने र नचाउनेहरू हो होशियार। शहीदको रगत अझै सुकेको छैन, शहीदकी आमाको आँसु अझै ओभानो भएको छैन। खबरदार, धेरै आँखा नचम्काउनु होला। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अब सायद हाम्रो भेट निर्वाचनमा हुन्छ होला। यसभन्दा अगाडि पनि यहाँहरू हाम्रो समक्ष आउने म कोसिस गर्नेछु। त्यो बेलामा ज्यान गुमाउनेप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। परिवारप्रति मेरो गहिरो संवेदना छ। घाइते साथीहरू हो, तिमीहरूको शरीरभित्र अहिले पनि गोलीका छर्राहरू छन् होला, चिन्ता नगर्नु। गोलीको छर्रा तिमीहरूको शरीरभित्र भए तापनि सिक्को देशलाई दुखेको छ, चिन्ता नगर। त्यो घाउमा मलम लगाउनको निमित्त लाखौं युवा तिम्रो साथमा आउँछन्। आज हेर्दा तिमीहरू छरिएको जस्तो देखियो चला। हामी एक ठाउँमा छुट्याउँछौँ, तिमीहरूलाई एक ठाउँमा ल्याउँछौँ, छरिनु पर्दैन, एक ठाउँमा ल्याउँछौँ। सेन्सी अभियन्तादेखि नयाँ जति पनि साथीहरू हुनुहुन्छ सबैलाई एकै ठाउँमा ल्याउनको निमित्त राष्ट्रपाले पहल गर्नेछ। तपाईँको रवि लामिछानेले पहल गर्छ, चिन्ता नगर्नु। त्यसका लागि आफ्नो पद, आफ्नो कुनै पनि कुरा के गर्नुपर्छ त्यसको लागि मैले आज होइन हिँड्दै भनिसकेको छु। त्यसैले म सुरक्षा निकायका साथीहरूलाई आफ्नो दिलो ज्यानले सुरक्षामा खटिनु भएकोमा धन्यवाद दिन चाहन्छु। हो, हताहतका क्रममा कयौं प्रहरी साथीहरूको पनि ज्यान गयो, उनीहरूले शहादत प्राप्त गरे। म उहाँहरूलाई श्रद्धाञ्जली दिन चाहन्छु र सुरक्षाकर्मी साथीहरूलाई उच्च मनोबलका साथ काम गर्नलाई अनुरोध गर्न चाहन्छु। हो, हरेक आन्दोलनमा तपाईँहरू तारो बन्नुहुन्छ, राज्यले दिएको काम गर्दाखेरि तपाईँहरूलाई चोट लागेको छ, तर चिन्ता नगर्नुहोस्। आजसम्म तपाईँले भ्रष्टाचारको आहालमा डुबेकाहरूलाई जबरजस्ती सलाम गर्नु पर्यो। अब तपाईँले जो भ्रष्टाचारको आहालमा डुबेकाहरूलाई चाँडै सलाम गर्नुपर्ने छैन। जतिखेर यो देशमा नागरिकको सरकार, वास्तविक जनताले भोट दिएर बनेको नागरिकको भ्रष्टाचारहरू मुक्त सरकार बन्नेछ, त्यतिखेर हिजोको आन्दोलनमा तपाईँले खाएको चोटको पनि बदला त्यतिखेर लिनेछ। सुरक्षाकर्मी साथीहरू, मन साह्रो नपार्नु होला, हामी साथमा छौँ, चिन्ता नगर्नुहोस्। घाउ तपाईँलाई मात्र लागेको छैन, हामीलाई पनि लागेको छ। यहाँ सुरक्षा निकायलाई बदनाम गर्ने कोसिस गर्न खोजिन्छ, कोसिसहरू गरिरहेका छन्। म सुरक्षाका सबै निकायहरूलाई उच्च मनोबलमा रहनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र हिजोको दिनमा जनता बचाउँदा स्याबासी पाउनुपर्ने नेपाली सेनालाई पनि बदनाम गर्ने काम भएको छ। नेपाली सेनाले जति गर्न पर्थ्यो, जति गर्न सक्थ्यो त्यो गरेकै हो, जनता जोगाएकै हो। नेपाली सेनाप्रति उच्च सम्मान कायम गर्न चाहन्छु। सुरक्षा निकाय नेपाल प्रहरीप्रति उच्च सम्मान कायम गर्न चाहन्छु। राष्ट्रलाई कमजोर पार्नको निमित्त यी निकायहरूमा आक्रमण गर्न बन्द गर्नु होला। न्यायिक निकायलाई उच्च मनोबलका साथ अगाडि बढ्नको लागि अनुरोध गर्न चाहन्छु। जसले जे भने पनि हामीले विश्वास गर्ने न्यायालय नै हो। न्यायालयप्रतिको सम्मान कायम राख्नुपर्छ साथी हो। न्यायालयका बहसहरूलाई सडकमा ल्याउनु उचित हुँदैन। न्यायालयलाई सुधार्नुपर्छ, आफ्नो ठाउँमा छ, तर भएको न्यायालयलाई विश्वास गर्ने हो, न्याय दिने न्यायालय नै हो। न्यायालयप्रति पनि मेरो उच्च सम्मान रहेको कुरा पनि म आज यहाँ अभिव्यक्त गर्न चाहन्छु। र यो सँगसँगै आजको यो भन्न खोजेको छोटो हुन गएको लामो मन्तव्य यही टुङ्गाउँछु। 5 मिनट बोलेर जान्छु भनेर आएको, चितवनको यत्रो माया पाएपछि 5 मिनटमा को जान्छ? अब नआउनु राजनीतिमा आइहाल्यो, नआउनु राजनीतिमा आइहाल्यो। आइसकेपछि 5 मिनटमा को जान्छ? जाँदैन नसोपा, 5 मिनटमा जाँदैन।
हे मेरो प्यारो चितवन, हे मेरो प्यारो चितवन, हे देवभूमि चितवन, यो चितवनले लगाएको यो गुण इतिहासले सम्झने छ, इतिहासले सम्झने छ। यो दिन कुनै सामान्य दिन होइन, इतिहासको एउटा महत्त्वपूर्ण पाना हो जुन जसको सुरुवात हामीले लेखिसकेका थियौँ। यही 24 कोठीमा हिजो अन्यायमा पर्दा तपाईँले एउटा व्यक्तिलाई अन्याय पर्यो भनेर तपाईँले न्याय दिनुभएको, यही 24 कोठीमा। आज यो 24 कोठी रवि लामिछानेको न्यायको लागि होइन, यो देशको न्यायको लागि खडा भएको छ र यो देशले न्याय पाएरै छ। 5 मिनट लागोस् कि 50 वर्ष लागोस्, यो देशलाई न्याय दिने यात्रा सुरु भइसकेको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु चितवनलाई, धेरै धेरै माया, यो निरन्तर साथ सहयोगको लागि म धेरै धेरै आशा गर्न चाहन्छु। म अब चाँडै नै प्रधानमन्त्रीज्यूलाई भेट्न चाहन्छु र प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु कि चितवनका जनता सुशासनको तपाईँको यात्रामा खडा भएर अगाडि बढेका छन्। तपाईँ आँखा साथ अगाडि बढ्नुहोला। र यो पनि भन्न चाहन्छु, आँट गर्नु भएन, तर्सिनु भयो, डराउनु भयो, खुट्टा कमाउनु भयो भने हामीले त माफ गर्ला, इतिहासले माफ गर्नेवाला छैन। त्यसैले सुशासनको शर्तसहित सुशासन कायम गर्नुहुन्छ भन्ने विश्वास सहित म प्रधानमन्त्रीजीलाई चाँडै भेट्नेछु र भएका कुरा चितवनमा आएर फेरि पनि भन्नेछु। सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। 18 समयमा तपाईँले मलाई आशीर्वाद दिनुभएको छ। म जेल पर्दा आफ्नो छोरो नाति जेल परे जसरी तपाईँले भाकल गर्नुभयो, रुनुभयो, आँसुका धारा बगाउनु भयो, आशीर्वाद दिनुभयो, मैले भुलेको छैन। मैले भुलेको छैन तपाईँले दिनरात प्रार्थना गर्नुभएको, मैले भुलेको छैन तपाईँले यहाँ लाठी गोली खानुभएको, मैले भुलेको छैन। मैले भुलेको छैन जेलका साथीहरू बीच सडकमा न्याय माग्दाखेरि, सुशासन माग्दाखेरि ढलेको मैले भुलेको छैन। संसदमा आउँदा हामीलाई अपमान गरेको मैले भुलेको छैन। ताकि ताकि टाउको र छातीमा गोली हानेको हामीले भुलेका छैनौँ, मैले भुलेको छैन। हस्, आजलाई यति नै। अर्को पटक फेरि आउँछु। यहाँहरू सबैको जय होस्। जय घन्टी।